एभरेस्ट नेपाल कल्चर ग्रुप नेपाली लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने प्रमुख लक्ष्य बोकेर 25 वर्ष अघि स्थापना भएको संस्था हो। स्थापना कालदेखि नै यस संस्थाले नेपालको सांस्कृतिक विविधतालाई विश्वसामु प्रस्तुत गरी नेपालको गरिमा बढाउने कार्य गर्दै आइरहेको छ। केही दशक यता नेपालले आफ्नो लोक संस्कृतिलाई विश्व समुदाय सामु उजागर गर्न थालेको भए तापनि नेपाली पर्यटन क्षेत्रको प्रमुख आकर्षणको रूपमा रहन सक्ने सम्भावना भएको नेपालको अनौठो सांस्कृतिक विविधता अहिलेसम्म ओझेलमा पर्दै आएको छ। यस्तो स्थितिलाई मध्यनजर गर्दै यस संस्थाले आफ्नो मौलिक लोक संस्कृति झल्कने कार्यक्रमहरू स्वदेश तथा विदेशमा प्रस्तुत गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। नेपाल जस्तो बहुजातीय र बहुभाषिक मुलुकमा प्रत्येक जातिका आफ्नै भाषा र संस्कृतिहरू रहँदै आएको सर्वविदितै छ। नेपाली संस्कृतिप्रति स्वदेशी भन्दा विदेशी बढी आकर्षित हुनु पर्यटन प्रवर्धनको दृष्टिकोणले राम्रै मान्न सकिएला। तर आफ्नो पहिचान र मौलिकता बोकेको संस्कृतिप्रति स्वयं नेपाली उदासीन हुनु दुःखलाग्दो पक्ष हो। त्यसमा पनि वर्तमान युवा पिँढी आफ्नो मौलिकतालाई बिर्सिएर पाश्चात्य संस्कृतिमा रमाउन थालेको अहिलेको अवस्थामा आफ्नो संस्कृति प्रवर्धनको निम्ति कार्य गर्नु यस संस्थाको प्रमुख उद्देश्य हो। यसका लागि यस संस्थाले पर्यटन कलाकारको स्वागत सत्कार, नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नारासहित 2059 सालमा प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गरेको थियो। त्यसपछि हरेक 2-2 वर्षमा आयोजना गरी निरन्तरता दिँदै आएको यस संस्थाले 2080 साल फागुन 18 गतेदेखि फागुन 27 गतेसम्म 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 आयोजना गर्न गइरहेको छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 11औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 85 भन्दा बढी देशका 8500 भन्दा बढी कलाकारहरूले हाम्रै घर आँगनमा आफ्नो देशको मौलिकता झल्कने झाँकीसहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेका छन्। आजका दिनसम्म आइपुग्दा यस संस्थाले विश्वका 75 भन्दा बढी मुलुकमा लोक सांस्कृतिक कार्यक्रम मार्फत नेपाली लोक संस्कृतिको पहिचान र प्रवर्धन गराउँदै आएको छ। नेपाली संस्कृति उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको आफ्नो अभियानलाई निरन्तरता दिँदै लोक सांस्कृतिक आदान प्रदान गर्नुको साथै नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नु यस मेलाको प्रमुख उद्देश्य रहेको जानकारी गराउन चाहन्छौँ। यदाकदा टेलिभिजनको पर्दामा मात्र देखिने विदेशी लोक संस्कृतिलाई हेर्दै आएका हामी नेपालीहरूले मेला अवधिभर आफ्नै घर आँगनमा नेपालको प्रस्तुतिसहित प्रत्यक्ष रूपमा निहाल्न पाउनेछौँ। यसले नेपालको पर्यटन र सांस्कृतिक प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। यस संस्थाले स्थानीय आयोजकहरू र विभिन्न प्रायोजकहरूको सहयोगबाटै हालसम्म 11वटा मेलाको सफलतापूर्वक आयोजना गर्दै आज हामी 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 सफलताका साथ सम्पन्न गराउन गइरहेका छौँ। नेपालको पर्यटन प्रवर्धनमा सहयोगी सिद्ध हुने यस्ता कार्यक्रम तपाईँ पत्रकार साथीहरूको चाखलाग्दो र जुझारु संलग्नता रहने विश्वास लिएका छौँ। देशको चौथो अङ्गको रूपमा स्थापित पत्रकारिता जगतका भरपर्दा संवाहकका रूपमा परिचित सम्पूर्ण पत्रकार साथीहरूलाई मेला अवधिभर मेलाको समाचार सम्प्रेषण गरी मेलाको प्रचार प्रसारमा सहयोग गरिदिनु हुन आयोजक संस्था विनम्रतापूर्वक अनुरोध गर्दछ। यसपटकको महोत्सव काठमाडौँ, दाङ, पोखरा र ललितपुर जस्ता पर्यटकीय तथा ऐतिहासिक क्षेत्रमा गर्न गइरहेको जानकारी गराउन चाहन्छौँ। ऐतिहासिक तथा विश्व सम्पदा सूचीमा आबद्ध पाटन दरबार र हनुमान ढोका दरबार क्षेत्रमा यस्ता कार्यक्रम आयोजना गर्नाले हाम्रो ऐतिहासिक धरोहरको संरक्षण र सम्वर्धनमा प्रत्यक्ष वा अप्रत्यक्ष टेवा पुग्ने विश्वास लिएका छौँ। यसबाट देशको विविध सांस्कृतिक, पुरातत्त्विक र अन्य पर्यटकीय स्थलको मात्र नभई नेपालकै विश्वसामु प्रचार हुने आशा राखिएको छ। यस अन्तर्राष्ट्रिय मेलामा अस्ट्रिया, बेल्जियम, बोत्सवाना, इस्टोनिया, जर्मनी, भारत, इन्डोनेसिया, मलेसिया, पोल्यान्ड, साउथ अफ्रिका र नेपाल लगायत राष्ट्रका विभिन्न सांस्कृतिक समूहका 350 भन्दा बढी कलाकारहरूले भाग लिने निश्चित भइसकेको व्यवहार अवगत गराउन चाहन्छौँ। उक्त महोत्सव अवधिभरि कलाकारहरूले
आफ्नो संस्कृति झल्कने वेशभूषा लगाई सांस्कृतिक झाँकी गर्ने र आफ्नो लोकगीत सङ्गीत र लोकनृत्य प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छौँ। काठमाडौँ आसपासका विद्यालयमा गई विदेशी कलाकारहरूले आफ्नो सांस्कृतिक प्रस्तुति गर्ने र विद्यालयका विद्यार्थीहरूको समेत सांस्कृतिक प्रस्तुति गर्ने कार्यक्रम रहेको छ। यस किसिमको सांस्कृतिक आदान प्रदानले विद्यार्थीहरूमा आफ्नो लोक संस्कृतिप्रति अभिरुचि बढ्ने विश्वास लिएका छौँ। अन्तमा यही फागुन 19 गते शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा समुद्घाटन हुने यस मेलाको तयारीका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने साथै सहकार्य गर्ने मिडिया एवं पत्रकार साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, स्थानीय आयोजक, स्वयंसेवक सदस्यहरू साथै सम्पूर्ण शुभचिन्तकहरूप्रति एभरेस्ट नेपाल कल्चर ग्रुप हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछ। एभरेस्ट नेपाल कल्चर ग्रुप नेपाली लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने प्रमुख लक्ष्य बोकेर 25 वर्ष अघि स्थापना भएको संस्था हो। स्थापना कालदेखि नै यस संस्थाले नेपालको सांस्कृतिक विधिवत्तालाई विश्वसामु प्रस्तुत गरी नेपालको गरिमा बढाउने कार्य गर्दै आइरहेको छ। केही दशक यता नेपालले आफ्नो लोक संस्कृतिलाई विश्व समुदाय सामु उजागर गर्न थालेको भए तापनि नेपाली पर्यटन क्षेत्रको प्रमुख आकर्षणको रूपमा रहन सक्ने सम्भावना भएको नेपालको अनौठो सांस्कृतिक विधिवत्ता अहिलेसम्म ओझेलमा पर्दै आएको छ। यस्तो स्थितिलाई मध्यनजर गर्दै यस संस्थाले आफ्नो मौलिक लोक संस्कृति झल्कने कार्यक्रमहरू स्वदेश तथा विदेशमा प्रस्तुत गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। नेपाल जस्तो बहुजातीय र बहुभाषिक मुलुकमा प्रत्येक जातिका आफ्नै भाषा र संस्कृतिहरू रहँदै आएको सर्वविदितै छ। नेपाली संस्कृतिप्रति स्वदेशी भन्दा विदेशी बढी आकर्षित हुनु पर्यटन प्रवर्धनको दृष्टिकोणले राम्रै मान्न सकिएला। तर आफ्नो पहिचान र मौलिकता बोकेको संस्कृतिप्रति स्वयं नेपाली उदासीन हुनु दुःखलाग्दो पक्ष हो। त्यसमा पनि वर्तमान युवा पिँढी आफ्नो मौलिकतालाई बिर्सिएर पाश्चात्य संस्कृतिमा रमाउन थालेको अहिलेको अवस्थामा आफ्नो संस्कृति प्रवर्धनको निम्ति कार्य गर्नु यस संस्थाको प्रमुख उद्देश्य हो। यसका लागि यस संस्थाले पर्यटन कलाकारको स्वागत सत्कार, नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नारासहित 2059 सालमा प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गरेको थियो। त्यसपछि हरेक 2-2 वर्षमा आयोजना गरी निरन्तरता दिँदै आएको यस संस्थाले 2080 साल फागुन 18 गतेदेखि फागुन 27 गतेसम्म 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 आयोजना गर्न गइरहेको छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 11औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 85 भन्दा बढी देशका 8500 भन्दा बढी कलाकारहरूले हाम्रै घर आँगनमा आफ्नो देशको मौलिकता झल्कने झाँकीसहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेका छन्। आजका दिनसम्म आइपुग्दा यस संस्थाले विश्वका 75 भन्दा बढी मुलुकमा लोक सांस्कृतिक कार्यक्रम मार्फत नेपाली लोक संस्कृतिको पहिचान र प्रवर्धन गराउँदै आएको छ। नेपाली संस्कृति उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको आफ्नो अभियानलाई निरन्तरता दिँदै लोक सांस्कृतिक आदान प्रदान गर्नुको साथै नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नु यस मेलाको प्रमुख उद्देश्य रहेको जानकारी गराउन चाहन्छौँ। यदाकदा टेलिभिजनको पर्दामा मात्र देखिने विदेशी लोक संस्कृतिलाई हेर्दै आएका हामी नेपालीहरूले मेला अवधिभर आफ्नै घर आँगनमा नेपालको प्रस्तुतिसहित प्रत्यक्ष रूपमा निहाल्न पाउनेछौँ। यसले नेपालको पर्यटन र सांस्कृतिक प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। यस संस्थाले स्थानीय आयोजकहरू र